नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर एउटा विषय निकै पेचिलो बनेको छ। एमसीसी एउटा अनुदान यतिखेर राष्ट्रियताको मुद्दा बन्न पुगेको छ। सामान्य परियोजनाको रूपमा प्रस्तुत भएको एमसीसी किन आज यति जटिल बन्दै गएको छ? एमसीसी का कारण प्रमुख राजनीतिक दलहरू बीचमा केही मतभेद समेत देखिएको छ। सत्तारूढ गठबन्धन टुट्छ कि भन्ने चिन्ता समेत सुरु भएको छ। प्रमुख प्रतिपक्ष एमसीसीमा सत्तारूढ दलहरूको स्पष्ट धारणा मागिरहेको छ। त्यसकारण एमसीसी कसरी पास गर्न सकिन्छ या एमसीसी निर्वाचन पछाडि लाने भन्ने विषय पनि यतिखेर बहसमा उठेको छ। त्यसकारण अहिलेको अत्यन्तै चर्चित विषय एमसीसी कसरी टुङ्ग्याउने भन्नेमा प्रमुख राजनीतिक दलहरू विशेष रूपमा सङ्कटमा परेका छन्। आज हामी एमसीसी त्यसैगरी स्थानीय तहको निर्वाचन वैशाख 30 गते तय भएको स्थानीय तहको निर्वाचन कसरी टुङ्ग्याउने अथवा स्थानीय तहको निर्वाचनमा सरकारले कसरी यसलाई विवाद रहित ढङ्गले निर्वाचन गराउँछ भन्ने विषय पनि यतिखेर उठेको छ। किनकि निर्वाचन र एमसीसी जोडिएको विषय बनेको छ। त्यसकारण सत्ता के हुन्छ भन्ने सवाल यसकारण उठेको। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद घनश्याम खतिवडा। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। त्यसैगरी मसँग आजको यस छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं सांसद दुर्गबहादुर राउत। यहाँलाई स्वागत छ। अभिवादन यहाँलाई। यहाँ दुवैजनालाई स्वागत छ। कार्यक्रम प्रारम्भ गर्छु म। अब एमसीसीको विषय निकै तातेको छ। एमसीसीले गर्दा सत्ता गठबन्धन के हुन्छ भन्ने यतिखेर सबैतिर चासोको र चिन्ताको विषय पनि छ। म खतिवडाजीबाट कार्यक्रम प्रारम्भ गर्छु। एमसीसी कसरी टुङ्ग्याउने सवाल यहाँबाट र आजको छलफल यसैबाट प्रारम्भ गरौँ। एमसीसी हाम्रो मुलुकको राष्ट्रिय राजनीतिमा मात्रै होइन, यसले अन्तर्राष्ट्रिय चर्चा समेत पाइसकेको विषयको रूपमा एमसीसी आएको छ। एमसीसी एउटा ग्रान्ट हो कि अनुदान हो कि यो लगानी हो कि, आज विज्ञहरूले एकदमै यसमाथि चर्को बहस र जनसरोकारको निकै पेचिलो विषय एमसीसी बनेको हामीले पनि अनुभूत गरेका छौँ। र हामीले भन्यौँ अहिलेको वर्तमान सत्ता गठबन्धनलाई कि हामी त संसदभित्र प्रतिपक्ष हौँ, तपाईँहरूले यसलाई कसरी पास गर्नका लागि योजना बनाउनु भएको छ त्यो चिज टेबल गर्नुहोस्। के हो एमसीसी संसदलाई सुसूचित गराउनु पर्यो अनि प्रतिपक्षले आफ्ना धारणाहरू के हो एमसीसी भन्ने कुरा चाहिँ प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेताहरूलाई अलिक बढी जानकारी हुनुपर्ने होइन र? सवाल यहाँनिर पनि छ है। यस्तो यसमा चाहिँ दालजीले भन्नुभएको कुरा ठिकै हो। यसमा के हो भन्दाखेरि यो एमसीसी सम्झौता नेकपा एमालेको सरकार भइरहेको बेला गरेको होइन। यसका स्वरूपहरू विभिन्न बेलामा परिवर्तन भए भन्ने कुरो पनि सुनिन आएको छ। अहिले पछिल्लो चरणमा सत्ता गठबन्धन दलका दुईटा शीर्ष अध्यक्षहरूले चाहिँ त्यसमा पुष्पकमल दाहाल प्रचण्डले र शेरबहादुर देउवा प्राइम मिनिस्टरले प्रधानमन्त्रीले आफै पत्र लेखेका कुराहरू पनि बाहिर आएपछि त्यो अलिक कूटनीतिक मर्यादा विपरीतको पत्र पनि भयो भन्ने चर्चा पाइरहँदा हामीले तपाईँहरूले सत्ता गठबन्धनले एमसीसी त्यो सरकारको दायित्व हो कसरी पास गर्ने सोचेको छ ल्याउनुहोस् भन्ने कुरा हामीले गरे हो। नेकपा एमालेलाई हामी प्रतिपक्ष हौँ। हामीलाई अहिले एमसीसी यसको हामीले चाहिँ एकदम स्वरूप नहेरिकन यसको समर्थन विरोधको कुरा आइरहेको छैन। हामी यसको स्वरूप हेर्छौँ। पहिला रूप पक्कै पनि म तपाईँसँग आउँछु। अहिले रूप र सारको विषय तपाईँले उठाउँदै हुन्छ। एमसीसीको बारेमा पक्कै पनि प्रमुख प्रतिपक्ष एमालेलाई किन थाहा छ भन्दाखेरि कि सत्तारूढ हुँदा र दलमा हुँदाखेरि एमसीसीको बारेमा एमसीसी पास गर्नुपर्छ भनेर तपाईँको पार्टी अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अलि बढी जोड्ने थियो। त्यसकारण म आउँछु। राउजी, अब कसरी टुङ्ग्याउने एमसीसी विषय तपाईँ सत्तारूढ दलभित्र हुनुहुन्छ, तपाईँहरूको पार्टीभित्र पनि दुई थरी कुराहरू आइरहेछन्, दुई थरीका कुराहरू, र तपाईँको पार्टी अध्यक्षले पठाएको पत्रको सवाल उहाँले पनि उठाउनु भयो। अब कसरी टुङ्ग्याउने त? धन्यवाद दाहालजी। यो विषय अहिले हाम्रो माननीयज्यूले भने जस्तै यो नेपालको राष्ट्रिय विषय मात्रै नभई अन्तर्राष्ट्रिय विषयको रूपमा स्वरूप ग्रहण गरिसकेको छ। र एमसीसीको विषयमा खासै आज हामी माननीय लेभलमा छलफल गर्नुपर्छ भन्ने लाग्दैन। यो जनरल लेभलमै एमसीसी के हो भन्ने विषय प्रष्ट भइसकेको छ।
यहाँले जोड्नुभयो माओवादी पार्टीको यसमा दुई चरित्र जस्तो भन्ने कुरा जुन अहिले अध्यक्षज्यूको पछिल्लो पत्र भन्नेले चाहिँ केही कन्फ्युजन पैदा गरेको छ, शङ्का पैदा गरेको छ। तर एमसिसीको विषयमा माओवादी पार्टी त प्रष्ट छ नि। यो एमसिसी सम्झौता अहिले जुन सम्झौता आएको छ त्यो सम्झौताभित्रका कतिपय बुदाहरू छन् हैन, त्यो बुदाले त प्रष्ट एमसिसी राष्ट्रघाती हो भन्ने कुरा जस्तो धारा 3 को दफा 2(3) क सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ भन्ने छ। परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्रै गर्नेछ भन्ने छ। त्यस्तै धारा 7 को दफा 7 क मा प्रस्तुत सम्झौता लागू भएपछि सम्झौतामा उल्लेखित र नेपाल सरकारको कानुनबाजीमा सम्झौतामा उल्लेखित हुनेछ अथवा एमसिसीले जे भनेको छ त्यही हुनेछ। त्यस्तै धारा 5 क ख मा अमेरिका सरकारले चाहेमा जुनसुकै बेला उसले चाहिँ फिर्ता हुन चाहने रद्द गर्न सक्नेछ। अनुसूची ग 2 मा यस परियोजनामा नेपाल सरकारले राज्यको कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ। त्यस्तै अनुसूची 4 मा नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पार्नुपर्नेछ। त्यो योजना तयार पार्नुपर्ने छ र त्यसमा चाहिँ भारत सरकारको सहमति हुनुपर्नेछ भन्ने लगायतका अझ अहिले पछिल्लो दिनहरूमा त अझ अरू डकुमेन्ट भेटिए भन्ने चाहिँ अघि चाहिँ माननीयज्यूले भन्नुभयो सुरु कसरी पस्या थियो र यो बीचबीचमा कसरी त्यसमा चाहिँ घुसपैठ हुँदै आयो भन्ने कुरामा त्यो अध्ययनको विषय अझ बाँकी छ। पक्कै तपाईले उठाएका सवालहरू म यहाँ राख्छु, मसँग पनि छ यो विषय। त्यसो हुँदा सम्झौता भ्रम र यथार्थ भन्ने कुरा चाहिँ यो एमसिसी को यो वेबसाइटमा पनि तपाईले देख्न सक्नुहुन्छ। त्यसो हुँदा यसमा भ्रम र यथार्थ माओवादी पार्टीको धारणा भन्नुभयो नि प्रयास गरेको छ। माओवादी पार्टीको धारणा त पहिल्यै प्रष्ट छ कि अब तपाईको हामीले यो एमसिसी सम्झौता हामीले मात्रै भने होइन, सुरुमै कुरा उठ्दाखेरि त्यहाँको चाहिँ अमेरिकाको सरकारी प्रतिनिधिले समेत यो चाहिँ सैनिक रणनीति अन्तर्गतको हो भनेर प्रष्ट भनिसकेपछि अनि हामी तपाईको त्यसको पक्षमा हुने कुरा भएन। व्यवहारमै तपाईले हेर्नुभयो खै त तपाईको पार्टी अध्यक्ष के तपाईको पार्टी अध्यक्ष अब त्यो म भन्छु त्यो चाहिँ व्यवहारमै तपाईले हेर्नुभयो नि त एमसिसी कै कारण पूर्व सभामुख कमरेड महरा चाहिँ तपाईको त्यो विभिन्न किसिमले तपाईको षड्यन्त्र भएर उहाँ चाहिँ मुख्य गरेर एमसिसी रोकेका कारणले त्यो भएको भन्ने कुरा त दिउनको घाम चाहिँ छर्लङ्गै छ नि। त्यो काण्ड त्यो चाहिँ एमसिसी कै कारण हो, चक्रव्यूहमा फसेको भन्ने चाहिँ हो। प्रश्न त्यही हो, दिनको घाम चाहिँ छर्लङ्ग छ। त्यसैले अहिले पनि हामीले के भनिन्छ एमसिसी सम्झौता अन्तर्राष्ट्रिय लगानीमा अलिकति कम्युनिस्टहरूप्रति लागेको आरोप के छ भने यिनीहरू विदेशी सहयोग लिँदैनन्, एनजिओ आइएनजिओलाई स्वीकार्दैनन् भन्ने भएपछि नेताहरूले कूटनीतिक कुरा गर्नु परेको होला हैन। तर चाहिँ तपाईको अहिले हामीले तपाईको अन्तर्राष्ट्रिय सहयोग नलिने नेपालको अर्थतन्त्र पनि 3 खम्बे अर्थनीति प्रष्ट छ। अहिले यो हाम्रो सरकार मात्र होइन कि अहिले नेपालमा सबै सरकार, हिजो चाहिँ हाम्रो नेकपाको सरकार हुँदा पनि अहिलेका सरकार हुँदा पनि व्यक्ति समूह सहकारी र राज्य तिनै को हुने लगानी चाहिँ प्रष्ट विदेशी लगानी पनि लिने। तर एमसिसी सम्झौता केवल उनीहरूको सहयोगको लागि मात्र नभइकन त्यो सैनिक रणनीति अन्तर्गतकै हो भनेर त्यहीँको सरकारी प्रतिनिधिले बोलिसकेपछि यो राष्ट्रघाती हो भनेर हामीले उति बेला पनि भनेका छौँ, अहिले पनि भनेका छौँ। रह्यो कुरा मैले कुरा बुझेँ। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ। हस्ताक्षर कुरा अहिले उहाँ प्रमुख प्रतिपक्षको माननीयले पनि उठाउनु भयो। हस्ताक्षर गरेर पठाउने अहिले तपाईँहरू चाहिँ तपाईहरुका उहाँका नेता कार्यकर्ता चाहिँ राष्ट्रघाती भनेर सडकमा अनि आन्दोलन गर्ने कति असुहाउँदो भयो भन्ने जनताको भनाइ छ। के अरे दाहालजीलाई थाहा होला, त्यो चिठी पनि तपाईले अध्ययन गर्नुभएको छ। चिठी नै छ मसँग, अध्ययन गर्नुभएको छ होला। त्यो चिठीको आशय के छ हैन। अब तपाईको हामीले अहिले पनि भनेका छौँ त संशोधन हुन्छ हैन, त्यो राष्ट्रको हितमा हुन्छ, सैनिक रणनीतिभन्दा बाहिर आउँछ, शुद्ध सहयोगको रूपमा आउँछ भने त हामीले विदेशी लगानी नलिने कुनै पनि प्रोजेक्टहरूमा नलिने भन्ने त छैन नि त। प्रष्ट कुरा त्यही हो नि। त्यहाँ अध्यक्ष कमरेडको पत्रमा पनि मैले पनि सामान्यतः हेरेँ हैन, त्यो पत्रमा पनि त त्यो हामी सम्झौतै गर्छौँ। पार्टी अध्यक्षको त्यो हस्ताक्षर वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र तपाईँको पार्टी अध्यक्षको हस्ताक्षर भएको त्यो पत्रमा त्यस्तो आशय
देखिन्छ, त्यहाँ त लिने आशय देखिन्छ, स्वीकार्ने आशय देखिन्छ, तर अलिक समय दिनुस् भन्ने मात्र त्यो पत्रमै राष्ट्रिय सहमतिको लागि भनेको छ नि त। राष्ट्रिय सहमति हुँदैन, त्यो राष्ट्रघाती सम्झौतामा राष्ट्रिय सहमति हुँदैन। नेताले कूटनीतिक भाषा चाहिँ प्रयोग गर्नुभएको होला, त्यो छुट्टै कुरा हो, तर राष्ट्रिय सहमति गराउनुपर्छ यस्ता विषयमा भनेको छ नि त। आउँछु हजुर, धन्यवाद। खतिवडज्यू, उहाँको विचार सत्तारूढ दलको विचार पनि सुन्नुभयो। उहाँ माननीयज्यू नेकपा माओवादी केन्द्रको एउटा जिम्मेवार नेता हुनुहुन्छ भनेपछि त्यो पत्रको आशयमा तपाईँहरूले अलिकति दुराशय राखेको हो, अलिकति अपव्याख्या गर्न खोजेको हो? बिल्कुल होइन, त्यस्तो दुराशय राख्नुपर्ने छैन। एमसिसीको विषयमा अहिलेको सत्ता गठबन्धन बिल्कुल प्रष्ट छैन। यो अँध्यारोमा तीर हान्ने काम सत्ता गठबन्धनले गरिरहेछ। यो मेरो कुनै प्रहार होइन उहाँहरूलाई। हामीलाई सत्ताबाट उहाँहरूले गठबन्धन गरेर बहिर्गमित गर्नुभयो भन्ने कुराको आशयबाट आयो भन्ने कहीँ नसोच्नु भए हुन्छ। हामी सत्ताभित्र पनि रहन्छौँ, प्रतिपक्षमा पनि रहन्छौँ। कुनै इलेक्सन जित्न सकिन्छ, कुनै हार्न सकिन्छ। यो स्वाभाविक लोकतन्त्रका प्रक्रियाभित्र जाँदाका कुरा हुन्। तर यो सम्झौता जुन छ, तपाईँ अहिले सवाल उठाइरहनु भएको छ, यो सवाल के हो भने एमसिसीको विषयमा नेकपा एमाले सत्तामा हुँदा गरेको सम्झौता होइन। यो सम्झौता गरिएका बेला पनि पुष्पकमल दाहाल सायद राज्यको सेन्ट्रल भागमै हुनुहुन्थ्यो होला। अनि शेरबहादुर देउवालाई र उहाँलाई यो सम्झौताको विषयमा थाहा नहुने, अनि एकदम चाहिँ अहिले यो प्रतिपक्षले गर्न दिएन भन्ने जस्तो गरी उहाँहरूले जुन बाहिर चर्चा चलाइरहनु भएको छ, यो बिल्कुल गलत कुरा हो। प्रतिपक्षले त तपाईँहरू क्लियर गरेर आउनुहोस्। नेकपा माओवादी केन्द्र, समाजवादी भनिने एमालेबाट फुटेर गएको माधव नेपालको समूह वा नेपाली काङ्ग्रेस शेरबहादुरजीले नेतृत्व गरेको पार्टी, त्यो सबैबाट तपाईँहरू क्लियर भएर अहिले जसले सत्ता सञ्चालन गरिरहनु भएको छ, एमसिसी यो हो, गर्ने भए गर्ने लिएर आउनुहोस्। अनि हामी हेरौँला के कन्टेन्ट, के राष्ट्रघाती मुद्दा छन्, हामी त्यहाँ के लाउँछौँ। उहाँहरू ल्याउन एमालेलाई संसदमा टेबल गर्न नसक्ने पनि त्यति स्पष्ट छैन। यो जुन विषयमा एमसिसीमा स्पष्ट हुनुपर्ने बेला आइसक्दाखेरि पनि अझै पनि एमाले अस्पष्ट हुनुको कारणमाथि चाहिँ मान्छेले शङ्का गरिरहेको छ। कारणमाथि शङ्का होइन, त्यो भित्रका कन्टेन्टहरू के हुन्, बुँदाहरू के हुन् एमसिसीका। अघि मान्यजीले उठाउनु भएको एउटा सवाल ठिक छ, राष्ट्रघाती बुँदाहरू के हुन्, राष्ट्रका हितका लागि हुने बुँदाहरू कुन कुन हुन्, विदेशी सहयोग नलिने भन्ने कुरा हाम्रो जस्तो कन्ट्रीले हुँदैन लिने, तर उहाँहरूले त्यो बुँदा क्लियर गर्न सक्नु नि भएको छैन। यी स्पष्ट पार्नुहोस् ल। तपाईँहरू दुईजना स्पष्ट पार्दाखेरि पनि धेरै ठुलो सन्देश जान्छ, किनकि भोलि चाहिँ मतदानको प्रक्रिया आयो भने पनि व्हिप जारी नहुने भन्ने खालका समेत छलफल प्रारम्भ भएको हुनाले तपाईँहरूको मत महत्त्वपूर्ण हुन्छ। ल प्रश्न पार्नुहोस्, राष्ट्रघाती के कारणले भयो? त्यसपछि उहाँसँग अर्को प्रश्न गर्छु मैले। अघि प्रश्न पार्नुहोस्, किनकि तपाईँले बोलेका आम दर्शकहरूले, लाखौँ दर्शकहरूले एकैपटक हेरिरहनु भएको छ। मैले अघि नै भनिहालेँ नि, मैले तपाईँको के अरे 6 बुँदाहरू, त्यसभित्रको मैले अध्ययन गर्न भ्याएका 6 बुँदाहरू यी राष्ट्रघाती बुँदा हुन् भने, फेरि पनि मैले भन्नुपर्छ भने धारा 3 को दफा 2, 3 सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ भन्ने छ एउटा होइन। परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्रै गर्नेछ भन्ने भयो। त्यसपछि प्रोसेस सम्झौतामा लागू भएपछि, सम्झौतामा उल्लेखित र नेपाल सरकारको कानुन बाजिएमा त्यो एमसिसी सम्झौताकै मान्नुपर्ने, नेपालको कानुनभन्दा माथि हुनेछ भनिएको छ। अमेरिका सरकारले चाहेमा जुनसुकै बेला सम्झौता रद्द गर्न सक्नेछ भन्ने छ। परियोजना कस्तो चाहिँ, त्यो परियोजनाले के काम गर्ने भन्ने पनि उहिले चाहेको हुने। यो भारत सरकार गठबन्धन दलका अध्यक्षले मन्जुरी हुने लेखेर हामी पास गर्छौँ भन्ने गरी समय देऊ भनेपछि यति प्रष्ट ढङ्गका कुराहरू मान्यज्यूले उठाइरहँदाखेरि यी विषयमा सम्झौता गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो अहिलेको सत्ता गठबन्धनलाई थाहा हुनुपर्छ कि पर्दैन? यो सवाल यो हो, यति प्रश्न हुँदा उहाँले किन ल्याउन लागिरहनु भएको छ? माननीयज्यूसँग मेरो चाहिँ केही छैन, हामी सबै एकै पार्टीका पनि हौँ। तर तपाईँको उहाँले जे भन्नुभयो नि द्वैत चरित्र सरकारको छ भन्ने कुरा जो गर्नुभयो, मलाई त्यो लाग्दैन। द्वैत चरित्र तपाईँको एमालेको छ।
एमालेको रहेछ त? द्वैत चरित्र एमालेको रहेछ। हिजो सरकारमा रहँदा टेलिभिजन सुनिरहनुभएका श्रोताहरूले प्रष्ट बुझ्नुहुन्छ, द्वैत चरित्र सुनिरहनुभएका र देखिरहनुभएकाले प्रष्ट हुन्छ। नेकपा एमाले भनिरहेको छ ल्याउनुहोस् तपाईँले के पास गर्नु, हामी धारणा बनाउँछौँ। उहाँहरू चिठी लेखेर एउटा चिज माग्नुहुन्छ, संसदमा टेबल गर्नुहुन्न, बाहिर मोमेन्टमा विरोध गर्नुहुन्छ। उहाँहरूका धारणै क्लियर गर्न सक्नु भएको छैन त। पार्टीको अधिवेशनमा तपाईँको पार्टी अध्यक्षले एउटा भन्नुभयो, चिठीमा अर्को भन्नुभयो, अनि चरित्र त त्यहाँ हो नि। सडकमा अर्को बोल्नुहुन्छ। तपाईँले बुझेर पनि मबाट भन्न खोज्नु भएको छ यो कुरा हो होइन। मात्र के हो यो महाधिवेशनभन्दा अगाडि नै त्यो पत्र गएको होला छ होइन। प्रश्न कुरा त्यो पत्र महाधिवेशनभन्दा अगाडि, महाधिवेशन भने त विचार र नेतृत्व निर्माण गर्ने थलो हो नि त। महाधिवेशनमा अध्यक्ष कमरेड प्रचण्डले त्यो राष्ट्रघाती सम्झौता नै हो भन्नुभएको छ। र अघि उहाँ चाहिँ हाम्रो माननीयज्यूले भन्नुभयो नि एमालेको चाहिँ उसबाट नेकपा माओवादी केन्द्रको राष्ट्रिय अधिवेशनको बन्द सत्रमा तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रघाती नै सन्धि हो भनेर भन्नुभएको छ। त्यो चाहिँ भन्नुभएको छ। तर भन्नुभएको छ भने त झन् ठुलो द्वैत चरित्र भयो यहाँभित्र। सम्झौता गर्दा त उहाँ नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो त, किन गर्नुभयो त्यस्तो राष्ट्रघाती सन्धिको सम्झौता? अहिलेको सूचना सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सत्ताको मन्त्री नै, उहाँहरूको गठबन्धनकै मन्त्री नै त्यो सम्झौता गर्ने मन्त्री हुनुहुन्थ्यो। सुन्नुहोस्, सत्तामा हुँदाखेरि प्रत्येक नेतृत्वले यो विषयमा आफ्नो सहमति छ भनेर पत्र पठाएका सबै हामीसँग दृष्टान्त छन्। पानीमाथिको ओभानो कोही पनि ठिक छ, सबै चिज छ भने राष्ट्रिय हित अनुकूल गर्नुपर्ने विषयमा पत्र लेखेर एउटा चिज गर्ने, सत्तामा हुँदा प्रधानमन्त्री हुँदा एउटा सम्झौता गर्ने। पार्टीको अधिवेशनमा अहिले मान्यज्यूले भन्नुभयो पार्टीको अधिवेशनमा आएर राष्ट्रघाती नै हो भन्ने, राष्ट्रघाती नै हो भने अघिल्लो चरण किन पत्र लेख्नुभयो? अनि यो आएर फेरि किन त्यहाँ भन्नुभयो? अनि नेपाली काङ्ग्रेस पनि क्लियर गर्न सक्दैन। यहाँ नेकपा माओवादी र नेपाली काङ्ग्रेसले क्लियर गर्न सकेका छैन यो मुद्दा। पत्र किन लेखेको भनेर तपाईँले तपाईँको सुप्रिमोलाई सोध्नु भएको छैन? आशंका देखाउँछ। अघि भनिसके नि पत्रमा तपाईँको के सम्झौता गर्छौँ भन्ने छ त। राष्ट्रिय सहमतिको कुरा छलफल गर्नुपर्ने छ नेपालमा। राष्ट्रिय सहमति गर्नको लागि, राष्ट्रिय सहमति गर्नु पूर्व त्यो चाहिँ त्यसले नेपालको विरुद्धमा हुने राष्ट्रघाती हुने बुदाहरूमा करेक्सन गर्नुपर्ने भन्ने पत्र पनि त गएको छ नि त पहिला होइन। त्यसो हुँदा त्यो कुरा लेखिएको। अहिले चाहिँ माननीयज्यूले भन्नुभयो द्वैत चरित्र हाम्रो त स्पष्ट छ यो सम्बन्धी, एमसिसी सम्बन्धी हामी सरकारमा हौँ अथवा बाहिर हौँ। अहिले पनि तपाईँले एमसिसीको लागि हामीले सरकार छोड्न मिनेट पनि नपर्किने भन्ने छ होइन। एउटा सहसचिव स्तरले पठाउनु पर्ने पत्र वर्तमान प्रधानमन्त्री र सोही दल सत्तारूढ दलको अर्को पूर्व प्रधानमन्त्री हस्ताक्षर गरेर पत्र पठाउँदाखेरि कति अस्वाभाविक देखियो भन्ने प्रश्नको पनि यतिखेर तपाईँ जवाफ दिनुपर्छ। तपाईँ त्यस पार्टीको जिम्मेवार नेता हो। त्यो चाहिँ पत्र चाहिँ किन पठाइयो, कसरी पठाइयो भन्ने कुरा मैले भनिराख्नु परेन। त्यो चाहिँ कति त्रुटि रहे भन्ने कुरा सबैले बुझिसकेको कुरा भयो। तर चाहिँ त्यसको पत्रको आशय सम्झौतै गर्ने, हामी चाहिँ सम्झौता गरिहाल्नेछौँ भन्ने त छैन नि त। राष्ट्रिय सहमतिको लागि टाइम चाहिएको छ। अब विदेशी लगानी चाहिँ एउटा प्रोजेक्ट छ, त्यसलाई तपाईँको भरम चाहिँ भोलि यो फलानु पार्टीको कारणले फलानु नेताका कारणले यत्रो चाहिँ बजेट अहिले पनि नेपाली काङ्ग्रेसले हालिरहेछन् नि त। यत्रो चाहिँ निःशुल्क आएको चाहिँ बिना शर्तमा आएको बजेट फिर्ता गर्न थाले कम्युनिस्टहरूले भन्ने किसिमको हालिरहेछन् नि। त्यसो हुँदा कूटनीतिक भाषामा छ। वामपन्थीहरूले पनि साथ दिइरहेका छन् त। त्यही सरकारमा हामी छौँ। तर तपाईँले हाम्रो तपाईँको सरकारमा भएको हाम्रो पार्टीको लिडरहरूले प्रश्न बोलिरहेको त तपाईँले सुन्नु भएको छ नि। हामी एमसिसी सम्झौताको लागि त्यस्तो प्रश्न किन छैन भने सम्झौता गर्दा काङ्ग्रेस र माओवादीकै सरकारले सम्झौता गरेको छ। चिठी लेख्दा प्रचण्डले र शेरबहादुर देउवाले लेख्नु भएको छ। यहाँले अघि पनि सवाल संसदबाट पारित गर्नुपर्छ भनेर थपेर पठाएको तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा र उहाँको एकदमै प्रिय पात्र अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरि थपेर पठाएको भन्ने आरोप पनि आएको छ। अहिले त्यो थपेका बुँदाहरू आउन आरोप लाउने कुरा बेगल कुरा हो। प्रमाणमा रिटर्नमा उहाँहरूको जस्तै चिठी रिटर्नमा आउनु पर्यो नि। त्यस्तो भ्रम छर्नु हुँदैन, यो गलत कुरा हो। नेकपा एमाले
अहिले एमसीसीलाई एमाले पास गर्न दिएन भनेर उहाँहरू अमेरिकासँग वा एमसीसी दिने राष्ट्रहरूसँग कुरा पनि त्यसरी बढाउने, अनि नेकपा एमालेलाई त्यसमा चाहिँ यसरी पास गरौँ भनेर एजेन्डा पनि नल्याउने, यो एमसीसीलाई यो हलो अड्काएर गोरु चड्काउने रूपमा अहिलेको सत्ता गठबन्धनले लिएको छ। यो बहुत सत्ता चलाउनुहोस्, शुभकामना छ, तर एमसीसी जस्तो कुरालाई यो राष्ट्रघात हुन्छ भनेर पनि बुझ्ने, अनि यो चिजलाई ठिक ढङ्गले संसदमा निरूपण गर्न पनि नल्याउने, आफै पछाडिबाट चिठी लेख्ने यस्तो नाटकीय चरित्र देखाउन पाइन्छ। एमालेलाई चाहिँ राष्ट्रघात, नेकपा एमाले चाहिँ यो एमसीसीलाई यो अनुदानलाई राष्ट्रघात भनेर देख्छ कि देख्दैन? नेकपा एमाले अनुदानलाई मात्रै राष्ट्रघात देख्दैन, यसभित्रका राष्ट्रघाती बुँदाहरू अघि माननीयज्यूले ल्याए जस्तै कुराहरू त्यसभित्र छन् धेरै भने त्यस्ता राष्ट्रघाती बुँदाहरूमा एमाले सहमत हुन सक्दैन। हामी एमसीसी पनि त्यही पार्लियामेन्टमा हो, तपाईँ अघि उहाँ पछि, उहाँ अघि तपाईँ पछि बस्नुहुन्छ होइन? तपाईँले चाहिँ अध्ययन गर्नु भएको छैन, उहाँले त अध्ययन गर्नुभएछ। अहिले मैले सवाल यहाँ जोडेँ, यो उहाँले सत्ता पक्ष हुनुहुन्छ, अध्ययन गर्नुभयो होला। औपचारिक डकुमेन्ट संसदमा अहिले यो सत्ता गठबन्धनले टेबल गरेकै छैन। के संशोधन गर्नुभयो फेरि? उहाँहरूले पत्र पठाउनु भएको छ, बिचमा अरू धेरै छलफल भयो होला, शेरबहादुर देउबा अमेरिका जानुभयो, फेरि के गठजोड गरेर आउनुभयो, त्यो चिजहरू संसदलाई सुसूचित गर्नु पर्यो नि। यसमा संसदलाई सुसूचित नगरेर अँध्यारोमा राख्ने, यसमा त जस्तो माननीयज्यूले भन्नुभयो नि, परराष्ट्र अरू सबै सत्तामा बस्ने यस्तो कुरा अरू सबै शेरबहादुर देउवाको नेतृत्वमा एमसीसीको विषयमा खाने अनि फेरि एमसीसीको विरोध गर्ने त्यो सरकार हामी नेपाली काङ्ग्रेस भएर सरकारमा गएका होइनौँ नि त, हामी त गठबन्धनमा गएका छौँ हैन? गठबन्धनको चाहिँ प्रधानमन्त्री साझा नीति कार्यकारी भए पछाडि उहाँको पनि त विचारमा हैन, उहाँसँग सुरुमै गठबन्धन बनाउँदा नै छलफल भएको छ नि त। तपाईँको त्यो गठबन्धनको साझा कार्यक्रम नीति तथा कार्यक्रम त छ नि, न्यूनतम सरकारको साझा कार्यक्रम, त्यहाँ एमसीसीको कुरा राखिएको छ त? खोइ त पुष्पकमल दाहाल प्रचण्डले यो विषयमा प्रधानमन्त्री खोइ त सचेत गराएको, त्यही त सचेत गराएर नै साझा जस्ताको तस्तै पास गर्नुपर्छ न, बालकोट दौडिनु भएको छ, कहिले कोसँग भेटिरहनु भएको छ, उहाँलाई त पास गर्नै पर्नेछ, तर तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री गतिविधिमा चुप हुनुहुन्छ नै। त्यो त तपाईँले कसरी बुझ्नुभयो? हामीले त प्रश्न राखेका छौँ, जस्तो गठबन्धन हुँदा नै एमसीसीको विषयमा यो साझा कार्यक्रममा राखिँदैन भनेर नै साझा कार्यक्रममा राखेका छैन नि त। न्यूनतम साझा कार्यक्रममा राखेको छ, अनि त्यो चाहिँ साझा कार्यक्रममा राखेको छैन। अर्को कुरा तपाईँ हाम्रो पार्टीले त सार्वजनिक रूपमा आफ्नो चाहिँ महाधिवेशनमै बोलिसकेको कुरा छ नि त, बरु काङ्ग्रेस पनि प्रश्न छ एउटा विषयमा मैले सुसूचित गराउनै पर्छ। त साझा कार्यक्रममा छैन भन्नुभयो मान्यज्यूले, सत्ता गठबन्धनको साझा कार्यक्रममा छैन भने प्रधानमन्त्री र गठबन्धन दलका अध्यक्षले थपक्कै चिठी त साझा कार्यक्रम जस्तै गरेर लेखेर पठाउनु भएको छ, ल सबुत छ त, त्यो त उहाँहरूको कार्यक्रममा आयो त। तपाईलाई प्रश्न भयो ल त्यो कुरा त मैले अघि भनिसकेँ नि, पत्रको विषय पत्रमा तपाईँले हेर्नुभएको छ, साझा कार्यक्रममा छैन भनेदेखि सँगै किन पत्र पठाइयो? जस्तो प्रधानमन्त्रीलाई त्यो विभिन्न किसिमले दबाब भइसकेपछि यसमा के गर्ने भनेपछि अध्यक्ष कामरेडले यो त चाहिँ के अरे एकजना पार्टीको र एकजना प्रधानमन्त्रीको कुरा भएन, यो राष्ट्रिय राजनीतिको कुरा भएको हुनाले यो चाहिँ तपाईँको राष्ट्रिय सहमतिको लागि हामीलाई टाइम चाहिन्छ, सहमति भएपछि मात्रै त्यो एमसीसी कुरा हुन्छ भने हो नि त। त्यो पत्रले त्यो पत्र लेख्दै नलेख्ने भन्ने भएन नि त, त्यो पत्रमा हामी सम्झौता गर्ने यति मितिमा भनिएको छैन। त्यो त तपाईँको राष्ट्रिय सहमति भएमा, राष्ट्रिय सहमति के विषयमा हुन्छ भने राष्ट्रघाती बुँदाहरू काटियो भने मात्र राष्ट्रिय सहमति हुन्छ। त्यहाँभित्र भएका मैले अघि भने नि यी लगायत अरू पनि छन् राष्ट्रघाती बुँदाहरू, करेक्सन भयो भने मात्रै सम्झौता हुनेछ भन्ने हो नि त। यसरी प्रश्न पारिदिनुहोस् न कि यदि यो गठबन्धन 5 दलीय गठबन्धन बन्दाखेरि नीति तथा कार्यक्रममा यो विषय थिएन, छैन होइन, अनि संयुक्त पत्र चाहिँ किन पठाएको त?
त्यही त नि मैले मान्छेमा अन्यल त्यहाँ छ त्यहाँ त्यहाँ छ ठुलो अन्यल त्यहाँ नै भयो ठुलो क्या भ्रम त्यसलाई पनि प्रश्न पार्न तपाईँले त्यो सक्नुहुन्छ पत्र किन पठाइयो भन्ने मात्रै नि पत्रभित्र के छ त्यसको आशय के छ भनेर पनि त्यही त द्वैत भयो कुरा पत्रभित्रको आशय के छ त्यो अमेरिकासँग तपाईँको एमसीसी सम्झौता नभएपछि अमेरिकाले बोलचालै छोड्ने त यति धेरै नेकपा माओवादी केन्द्र क्लियर छ भने तपाईँको महाधिवेशनबाट यो राष्ट्रघाती नै हो भन्ने लागेको छ भने त्यही पत्रमा यो राष्ट्रघाती सन्धि हो हामी गर्दैनौँ भन्ने किन लेख्नु सक्नु भएन तपाईँको अध्यक्षले? त्यति लेखिदिएको भए प्रश्न त्यति लेख्ने प्रश्न उठ्ने थिएन। यो सर्पदेख्दा अनि प्रमुख पत्र किन लेखियो भोलि अमेरिकासँग कुरा किन गरियो भन्ने होइन नि, अरू विषयमा त कुरा पनि गरिएला नि। पत्रको आशय के छ पहिला तपाईँहरू हामी प्रश्न के हुनु भने पत्रमा के भनिएको छ त? म जसरी पनि सम्झौता गराउने छौँ भनेको छ र त्यहाँ यो राष्ट्रघात के अरे यो चाहिँ राष्ट्रिय इस्यु भए हुनाले यसलाई तपाईँको राष्ट्रिय सहमति चाहिनेछ। सहमति गरियो भनेपछि हुनेछ। सहमति के भयो हुनेछ त भन्दा हामीले पहिले पनि बोलेका छौँ सहमति भनेका यी राष्ट्रघाती बुदाहरू करेक्सन भयो भने संशोधन भयो भने मात्रै सहमति हुनेछ त हैन। त्यो कूटनीतिक भाषा हो, अध्यक्षले बोल्न नपाउने भन्ने भएन। पत्र गइसकेपछि अनर्थ लाग्यो के पत्र अनर्थ होइन, पत्रलाई अनर्थ लगाउँदै छ। पत्रले यतिखेर अध्यक्ष कामरेडले बोल्नै नपाउने भन्नै नपाउने पार्टीको एउटा जिम्मेवार नेताले भन्ने होइन। अनर्थ लगाइएको छ। मेरो जम्मा 3टा सवाल मात्रै हो। एउटा सवाल कमरेड प्रचण्ड तपाईको पार्टी अध्यक्ष कमरेड प्रचण्डले आफूले यो एमसीसी सुरु गर्दादेखिको इतिहास उहाँलाई जम्मै कुरो थाहा छ र उहाँ प्राइम मिनिस्टर भएकै बेला यो मुद्दा अगाडि बढेको छ। नम्बर 1 पक्नुहोस् मैले भन्न खोजेँ। नम्बर 1 कुरा यो भयो। नम्बर 2 कुरा उहाँले अहिले सत्ता गठबन्धनमा बसिरहँदाखेरि सत्ता गठबन्धनको ठाउँबाट पत्र पनि उहाँले पठाउनु भएको छ। त्यो पत्रलाई जतिसुकै हामीले गरे पनि त्यो पास गर्ने साहित्यको आशयको पत्र छ भन्ने कुरा त्यो पत्र पढेर धेरै विज्ञहरूले पनि अर्थ लाउन सक्ने गरेको छ। त्यो पत्र पढौँ हेरौँ, त्यो भोलि आम नेपाली जनताले छलफल गर्ने विषय हो। तेस्रो उहाँको चरित्र मैले चाहिँ कहाँनिर देखेँ द्वैध चरित्र भने महाधिवेशनले पनि उहाँलाई नगर भन्दाखेरि यस कारणले गर्नुपर्छ भन्न सक्नु भएको छैन भनेपछि उहाँ के हो सम्झौता उहाँले गर्नुहुन्छ, टाइम देऊ हामी पास गर्छौँ भनेर चिठी उहाँले पठाउनुहुन्छ, महाधिवेशनबाट यो राष्ट्रघाती हो गर्नुहुन्न भन्दा पनि थप्पडी कुटेर आउनुहुन्छ। के हो त यो? त्यसपछि अर्को प्रश्न तपाईँलाई, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि संसदमा हाम्रै आँखाले देखेको छ त्यही संसद सभामुखको टेबल नजिकै त्यहाँ प्रस्ताव छ पारित गरौँ के को टाउको दुखाइ भनेर भन्ने, अहिले चाहिँ फेरि के भने प्रश्न भएर आइजो भन्ने, यो पनि द्वैत चरित्र भएन? यो भएन। यो द्वैत चरित्र किन भएन भने हाम्रो प्रस्ताव त संसदभित्र टेबल गर्ने तयारी हो, गरिएकै छैन। संसदको विषय बन्दै बनेन नि। संसदको विषय बनाएर छलफलमा लगेको भए र अहिले यी कुराहरू खाएर त्यहाँ त हरेक पार्लिमेन्टेरियनहरूका विचारहरू राख्न दिनु पर्यो नि। हरेक बुँदामा अहिले मान्यज्यूले केलाए जस्तो केसरा केलाउनु पर्यो नि त्यहाँभित्र के कन्टेन्ट ठिक छन् के बेठिक छन् भन्ने कुरा त्यो विषयमा छलफलमा ल्याउनै नदिएर गठबन्धनको अहिलेको सरकारले आफू गठबन्धन टिकाउनका लागि मात्रै अरू कुरा र राष्ट्रिय समस्या गाँठो पारिरहने हो भने त्यो बेगल कुरा हो। तर अहिलेको गठबन्धनको एमसीसीको विषयमा गम्भीर त्रुटि छ कि संसदमा ल्याएर छलफल गराउनु पर्यो कि यो पास गर्दैनौँ भनेर फिर्ता गरिदिनु पर्यो। उहाँहरूले के गर्ने एउटा चिज गर्नु पर्यो। अनि मैले राखौँ यो कुरामा मैले अघि पनि भने नेपाली काङ्ग्रेस प्रश्न राख्ने कि नराख्ने पहिलो कुरा छोड्नु यति प्रश्न पार्दा मलाई थाहा छ म राख्छु मेरो कुरा म राख्छु। त्यसपछि नेपाली काङ्ग्रेस प्रष्टै छ यो विषयमा किनकि प्रतिपक्षमा रहँदा पनि एमसीसी पास गर्नुपर्छ भनेका थिए, सत्तामा रहँदा पनि एमसीसी पास गर्नुपर्छ भनेका छन् हैन। र के अरे हामी प्रष्ट छौँ यो राष्ट्रघाती बुदाहरू संशोधन नभइकन हामी हिजो नेकपा हुँदा पनि तपाईँको त्यो चाहिँ पार्टीभित्र पनि अध्यक्ष कमरेड त्यति बेलाको अध्यक्ष कमरेड हाम्रो केपी शर्मा ओलीले त त्यो चाहिँ पास गर्नुपर्छ भन्ने पार्टीभित्र पनि छलफल गर्दाखेरि यो गर्नु हुँदैन भन्ने झलनाथ खनाल लगायतको यो हाम्रै पार्टीको उसले चाहिँ यसलाई संशोधन बिना पास गर्नु हुँदैन भन्ने कुरा त्यति बेला पार्टीभित्र पनि बहस छलफलको विषय बनेको हो।
र अहिले पनि के हो त भन्नुहुन्छ भने यति कुरा हामीले परष्ट रूपमा तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्दैदेखि त त्यो भनेरै न त गठबन्धन हुँदाखेरि नत्र नीति कार्यक्रममा त्यो तपाईँको एउटा चाहिँ एमसिसी भने अहिले चाहिँ साह्रै अन्तर्राष्ट्रियकरण भएको सम्झौता त्यो के अरे नीति कार्यक्रममा आउँदैन थियो त्यो भनेरै नराखिया हो नि त। त्यहाँ त गठबन्धनका सबै दल, हाम्रो पार्टी मात्रै होइन कि गठबन्धनमा भएका काङ्ग्रेस बाहेकका अरू सबै 4 दलले तपाईँको त्यसो भनेका हुन्। अनि मैले तपाईँको यो कुरा अलिकति परष्टको छैन भन्दाखेरि दोधारेको छ भन्नु चाहिँ एमाले नै छ सरकारमा हुँदा यो एमसिसी एमाले तपाईँको सरकारमा हुँदा यो एमसिसी सम्झौता राम्रो हुने, प्रतिपक्षमा हुँदा नराम्रो। प्रतिपक्षले त आफ्नो धारणा बोल्नु पर्यो नि, सरकारले ल्याएपछि मात्रै बोल्छौँ भन्ने त्यो दुई चरित्र होइन। प्रतिपक्षको पनि यो एमसिसी सम्झौतामा के धारणा हो भन्ने कुरा आम जनतामा यो धारणा बनिसकेपछि प्रतिपक्षमा हुँदैन। त्यो राष्ट्रिय इस्यु हो, राष्ट्रिय इस्युमा अहिले पनि बहुत प्रश्न छ। नेकपा एमालेको के प्रश्नता छ भने नेकपा एमाले यो चिज तपाईँहरूले पास गर्ने हो कि फेल गर्ने हो। पास गरिदिने हामीले लगेर वातावरण बनाइदिए उहाँहरू गठबन्धनको राज गरिरहने, यस्तो मन परि चल्छ। हामीले चुच्चे नक्सामा जस्तै पास गर्दाखेरि त्यो आवश्यक देखियो, त्यो अहिले पनि त्यो विषय यस्तै गरी त्यो संसदमा ल्याउनु पर्यो नि। चुच्चे नक्साको विषयमा संसदमा टेबल भयो, संविधान संशोधनको विषय आयो, यो गर्ने कि नगर्ने भन्ने कुरो प्रतिपक्षले पूर्व सहमति पनि भयो, दलहरूबीच पूर्व सहमति भयो, त्यसकारण संसदमा गयो। यो पनि त प्रक्रिया हो नि त। यो जान्यो त्यसकारण एउटा कुरो देश रहने कि नरहने भन्ने चिन्ता छ। यसो कुरो त्यो त नक्सा कुरा भयो, यहाँ त देशै रहने कि नरहने भन्ने देश रहने नरहने विषयमा म त्यसले त्यत्रो ठुलो गम्भीर विषयमा सरकारले सदनलाई सुसूचित नगराउने कुरा, यो सरकारको एकदम अँध्यारा कुनाबाट अनेक ढङ्गका सम्झौता गरेर मुलुक डुबाउने काममा गठबन्धन लागेको छ। यो मेरो आरोप होइन, प्रमाणले पुष्टि गरिसक्यो। त्यसले गर्दा उहाँहरू चिठी एक ढङ्गका लेख्ने, आर व्यवहारमा अर्को कुरो गर्ने, पार्लियामेन्टमा ल्याउँदै नल्याउने, बोलाउनु बसाउनु पर्ने पार्लियामेन्ट 1 महिनादेखि सारेको छ। संसद बस्नै नदिने, त्यो यो इस्युमा छैन। हामीले यो इस्युमा छैन। संसद अवरोधको इस्यु अर्को इस्यु छ, त्यसमा सरकारको दायित्व होइन। संसद अवरोध प्रतिपक्षले किन गर्यो? हल गर्नु पर्दैन सरकारले। अभिभावक घरमा, अभिभावकको सरकार भनेको नेपाली जनताको सरकारको दायित्व छ नि। सरकारले आफ्नो दायित्वबाट च्युत हुँदै जाने, अनि प्रतिपक्षले मलाई उनी गर्यो, टेक्नै दिएन, हिँड्नै, यस्तो रोडेर गाह्रो हुन्छ। प्रतिपक्षमा हामी सबै बसिया छौँ नि, सत्तामा पनि बसिया छौँ नि। सत्ता पक्ष र प्रतिपक्षले नि लोकतन्त्रलाई दह्रो बनाउने हो नि। अँध्यारा कुनाबाट जे पायो त्यही चिठी लेखेर षड्यन्त्र गरेर एमसिसी भन्ने चिजलाई आजको सत्ता गठबन्धनले चुर्लुममा डुबाउँदैछ, बिगार्दैछ। यसले राष्ट्रलाई घात हुँदैछ। नेकपा एमाले यो विषयमा प्रष्ट छ। सदनमा ल्याउनुहोस्, राष्ट्रघाती बुँदा जति त्यहीँ छासिन्छ, हुँदैन सम्झौता। राष्ट्रिय हितका मुद्दामा मात्रै सम्झौता हुन्छ। सरकारले गर्न चाह्यो भने, सरकारले गर्न चाहेन भने संसद पनि खोल्न दिनु पर्यो। सरकारले चाहेन भने संसद प्रतिपक्षले खोल्न दिँदैन। संसद चलाउने हाम्रो दम छैन भन्ने लाग्छ भने एमसिसी फिर्ता गरिदिनु पर्यो, अविलम्ब पार्लियामेन्ट विघटन गर्नु पर्यो, चुनावमा जानु पर्यो। चल्न नसक्ने पार्लियामेन्ट राख्नु कामै छैन। तपाईले चल्नै नदिनु त कसरी चल्छ त? चल्न यसो छ नि, यो त राष्ट्रिय विषय छ, आम नागरिकको चासो छ, राष्ट्रिय एकताको खाँचो छ, अनि यसरी पन्छिन पाइन्छ। पार्लियामेन्ट किन चल्न दिएन भनेर तपाईको मिडियामा मैले पनि एक दुईचोटि बहस गरेको छु। पार्लियामेन्ट भित्र त्यो विषय अर्को विषय छ, त्यो विषय अर्को छ। एमसिसी तपाई जोडिरहनु भएको छ। एमसिसी र पार्लियामेन्ट चल्न नदिएर एमसिसी टेबल नगरेको भनेर सत्ता पक्षले भन्छ भने त्यो सत्ताको नालायकी हो। सत्ताले वातावरण बनाएर के बिजनेस दिने हो पार्लियामेन्टलाई? पार्लियामेन्टको बिजनेस दिने जिम्मा सत्ताको हो, सरकारको हो। त्यो चिज सरकारले बिजनेस दिनुपर्छ। अनि संसद खोल्ने कुरा, संसद खोल्ने र चल्ने कुराको वातावरण प्रतिपक्षले बनाइदिँदैन, उहाँहरूले बनाउँछ। प्रतिपक्षको भूमिका के हुने भन्ने हिजोको चाहिँ यो अहिले त हामीले पुनर्संरचना गरेर नयाँ
राज्य व्यवस्थामा यो चाहिँ अहिलेको चुनाव गरिरहेका छौँ। हिजोका दिनहरूमा प्रतिपक्ष भनेपछि जस्ता सुकै कुराको पनि विरोध मात्रै गर्ने भन्ने बुझाइ थियो। त्यो बुझाइ अब राख्नु हुँदैन भनेर हामी प्रतिपक्ष भए बेला हाम्रो पार्टीले स्पष्ट गरेको हो। अब त्यस्तै नेपाली काङ्ग्रेस प्रतिस्पर्धी हुँदा पनि राष्ट्रिय इस्युमा उनीहरूले पनि सपोर्ट गरे नि। जस्तो चुच्चे नक्साको विषयमा कोही प्रतिपक्ष र सत्तापक्ष भएन नि। यो पनि राष्ट्रिय इस्यु भएको हुनाले एमाले जस्तो जिम्मेवार प्रतिपक्षले त आफ्नो धारणा त राख्नु पर्यो, पास होला नहोला दोस्रो कुरा। तर अब यो माननीयज्यूको भनाइले त के गर्छ के हुन्छ भने यो एमसीसी सम्झौता 2/3 बहुमत चाहिने होइन नि। यो टेबल हुने बित्तिकै पास गराउने नियतिका साथ बोल्नु भएको छ जस्तो लाग्छ नि त एमाले। हामीले के भन्नु त्यो तपाईँको टेबल हुनै दिनु हुँदैन। किन अमेरिकाले त प्रष्ट भनिसक्यो नि सम्झौता संशोधन हुँदैन भनेर बोलिसक्यो नि त। प्रष्ट बोलिया बेला त्यो चाहिँ टेबल गर्नुपर्ने जरुरी छैन नि। फेब्रुअरी 28 फागुन 16मा यो पास गर्नुपर्छ भनेर दबाब दिइरहेको छ। त्यहाँको सहायक विदेश मन्त्री त तिनै दलका प्रमुख नेतालाई फोन गरेर पास गर्नुहोस् या नत्र भन्दैछ। भनेपछि अब थ्रेटको सवाल छ, राष्ट्रियताको सवाल छ, देश जनताको सवाल छ। त्यो नेकपा एमाले सम्झौता गरेर सरकारमा हुँदा लिएको चिज होइन। त्यसो भने सम्झौता गर्नेहरूको नैतिक दायित्व छ कि छैन? नेकपा अनि भन्नु पर्यो नि नेकपा एमाले पास गर्न दिएन भनेर सत्ताको रोइलो हुने। उहाँहरूको सत्ता गठबन्धन नेकपा एमाले यो हुँदैन सत्ता गठबन्धनको विचार चाहिन्छ कि छैन? डराउँछन् नेपालका पार्टी भने सत्ता गठबन्धन केन्द्रले गर्न दिएन भन्दा हुन्छ क्या। राष्ट्रघाती सम्झौता हामी गर्न दिँदैनौँ। इतिहास पनि तपाईँले हेर्नुभयो भने तपाईँको हिजो के अरे यो राष्ट्रिय राष्ट्रघाती जुन सम्झौता सन्धि जस्तो भनिँदैछ कि त्यसो भएदेखि तपाईँहरूलाई चित्त बुझेको छैन भने गठबन्धन तोड्नुहोस्। गठबन्धन भन्दा पहिला नै त्यो कुरामा प्रष्ट भएर त त्यो त साझा कार्यक्रममा ल्याएको छैन। मैले प्रष्ट भने नि अहिले पनि हाम्रो लिडरहरूले साझा कार्यक्रममा नल्याउने पछिल्लो चोटि चिठी लेख्दा चाहिँ यता र यता दुई गठबन्धन भनेकै के कुरा मिल्ने भनेर गठबन्धन हुन्छ नि त। सबै कुरा मिल्दैन नि त। एकै पार्टी होइन नि त्यो। नेपाली काङ्ग्रेस हामी एकै पार्टी हुँ त। अब तपाईँले इतिहास हेर्दा प्रष्ट हुन्छ नि त। राष्ट्रघाती सम्झौता अहिलेसम्म हामीले कहिल्यै गरेका छैनौँ र अब पनि गर्दैनौँ। हाम्रो पार्टीको तर्फबाट तपाईँले हेर्नुभयो भने मातृका प्रसाद कोइरालाको बेला यो कोशी सम्झौता भएको छ होइन। बीपीको पाला गण्डक सम्झौता भएको छ। गिरिजा प्रसादको पाला टनकपुर सम्झौता भएको छ। अनि महाकाली सम्झौता शेरबहादुर देवकोटाको बेला भएको छ। त्यही महाकाली सम्झौताका कारण एमाले फुटेको छ। अनि राष्ट्रघाती सम्झौता को गर्छ भन्ने कुरा त जनताले प्रश्न बुझेका छन् नि। यो सम्झौता अनुमोदनका लागि यो सम्झौता अनुमोदनका लागि आउँदैछ। तर प्रचण्ड कामरेड नै प्रधानमन्त्री भएको बेलामा यो सम्झौता भएको छ। फेरि तपाईले आरोपको लागि आरोप लगाउनु आरोपको लागि आरोप होइन। अहिले इतिहासले बोल्छ। त्यो डकुमेन्ट खोज्नुहोस्। उहाँले पनि भन्नुभएको छ। त्यो अध्ययन मैले पनि गरेको छु। त्यो कहिलेदेखि सुरु भएको छ, कसको बेला सुरु भएको अघि तपाईले घुसपैठ भएका छन् भन्ने कुरा छ। 4 वर्ष अगाडि सेप्टेम्बर 14, 2017 मा नेपाल सरकारले सम्झौता गरेको छ, हस्ताक्षर गरेको छ। यो हामीलाई चाहिन्छ भनेर। यो त 4 वर्ष बितिसक्यो। यो छलफल गरेको हामीले 4 वर्ष भइसक्यो। प्रत्येक सरकार परिवर्तन हुन्छ, उनीहरूले चाहिन्छ भनेर पत्र पठाएका छन्। त्यसो भए केपी कामरेड सरकार प्रमुख भएको बेला त्यसको विषयमा केही छैन त? त्यो पत्रलाई केही नहुने अर्थमन्त्री युवराज खतिवडाको पालामा पत्र गएको छ। किन त्यो हामीलाई आवश्यक छ, यो विकासे परियोजना हो, हामीलाई चाहिन्छ, यति ठुलो रकम चाहिन्छ भनेर उहाँले पनि पत्र पठाउनु भएको छ। उहाँ आज पनि चाहिन्छ भन्ने पक्षमा उभिरहनु भएको छ होइन। अहिले विदेशी अनुदान चाहिँदैन भनेर सायद नेपालका कुनै पनि राजनीतिक पार्टीले अहिले मुलुकको आर्थिक अवस्था, अहिले मुलुकको हाम्रो चाहिँ विकासे अवस्थालाई हेर्दा हामी विदेशी अनुदान हात थापेरै मुलुक चलाइरहेको अवस्था हो। यसमा कहीँ कतै लाज मान्नु पर्ने भएन कि आइन्दा विदेशी अनुदान लिँदैनौँ भन्नु पर्यो। तर यो सम्झौताको विषयमा चाहिँ, यो सम्झौता एमसीसीको विषयमा चाहिँ राष्ट्रघाती बुँदाहरू के हुन् भनेर अहिलेको गठबन्धन सरकारले टेबल गर्नुपर्छ कि पर्दैन? गर्दैन भने उसले हिजो किन साइन गर्यो? प्रचण्डले किन गर्नुभयो? हिजो ज्ञानेन्द्रबहादुर कार्कीले किन गर्नुभयो? त्यो चिज खोजीको विषय हो कि होइन? मेरो प्रश्न त्यहाँनिर हो। अर्को कुरो, कसले के सम्झौता गरे इतिहासमा त्यो सबै चिज दर्ज छ। हेरेर खोजेर राष्ट्रघाती सम्झौता गर्नेहरूलाई दण्डित गर्छन् नेपाली जनताले। नेपाली जनतासँग त्यो तागत दम छ। तर यो विषयमा हामी सम्झौता गर्छौँ भन्दै त्यसले पनि राष्ट्रघाती यो सम्झौतामा चाहिँ हस्ताक्षर अथवा यसमा समर्थन गरेको हो भने प्रमाणित हुन्छ भने कारबाही हुन्छ।
सबैलाई हुन्छ मैले भन्न खोजेको सबैलाई तपाईँ हुन्छ। एउटा यस्तो पार्टीको कुरा नेता हो हुनुहुन्छ, मैले भन्नु सबै खोजेको यति मात्र भागीदार द्वैध हुन्छ। चरित्र यहाँनिर देखाउनु हुँदैन पत्र पनि पठाउँदै महाधिवेशनबाट निर्णय पनि गराउँदै आफै प्राइम मिनिस्टर भएको बेला सम्झौता अब त्यो गर्दाखेरि विषय- द्वैध चरित्र भयो अब यस्तो त- गर्नु हुँदैन हजुर, अब त यो राजनीतिमा। सामान्य यो विषय मात्र हो, अब त गम्भीर यो सामान्य हो। विषय भएन। यहाँ त तपाईँले हिजो अस्तिका आजसम्मका पत्र पत्रिका पढ्नुहोस् अमेरिकाले थ्रेट दिइरहेछ पास गर्ने कि के गर्ने भन्नु। अब के गर्ने अब त यसलाई समाधानको बाटोतिर जाने कि पन्छिनी भन्ने विषय छ क्या यहाँ अहिले यहाँ तपाईँ हामीले समाधान खोज्ने कि पन्छिनी सरकारको दायित्व सरकारको नै दायित्व यहाँनिर हो भयो, भयो। सरकारको दायित्व नै यहाँनिर हो कि सरकारको हाम्रोमा कुरा हामीले मिलेन जनता- यो फिर्ता लैजाऊ हामीले भन्न पनि सक्नु जनताको पर्यो सरकारको विषय यी भइसकेपछि बुदा संशोधन गरौँ टेबल प्रत्येकको गरौँ चाहिँ सरकारको विषय हुँदैन त्यो। तपाईँ गठबन्धनमा तपाईँले भनेअनुसार राष्ट्रघाती सन्धि हुँदैछ सम्झौता हुँदैछ तपाईँले होइन तपाईँले समर्थन गरेको कङ्ग्रेस सभापति शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई भन्नुहोस् कि यो राष्ट्रघाती सन्धिमा तपाईँले सम्झौता गर्न खोज्दै हुन्छ हामी पाए सरकारबाट छोडौँ त्यति भन्न आज सक्नुहुने तपाईँहरूले हैसियत भनेर राख्दै हामीले भन्ने राख्दैन। होइन कि हामीले गठबन्धन गर्नु होइन, पूर्वै भनेका यति- यति छौँ हैसियत तपाईँले हेर्नुभयो राख्दैन हामी माओवादी पाँच केन्द्रले। राजनीतिक दलको गठबन्धनमा 4 राजनीतिक दलले यो एमसिसीको विषयमा यो सरकारले अगाडि ल्याउँछ भने हामी यसमा सहमति एकातिर- हुँदैनौँ भनेरै तपाईँको साझा यसो भयो, कार्यक्रममा क्या? राखेका छैन नि यसो त होइन, मैले मैले कतिपल्ट बुझेँ, भने होइन, तपाईँलाई एकातिर तपाईँहरू त्यो त्यसै कुरा हो। प्रधानमन्त्रीको यो पछिल्लो गतिविधि पनि तपाईँलाई यो एमसिसी प्रति तपाईँलाई चित्त बुझेको छैन बेठिक भन्दै हुन्छ फेरि तपाईँका नेताहरू चाहिँ चुनावसम्म नै गठबन्धन गर्नुपर्छ भनेर फेरि भनेको भने गर्नु गठबन्धन भने तपाईँको यस्तो त्यो तरिकाले पार्टी एक होइन नि त एक पार्टी होइन नि गठबन्धन भने के कुरामा शर्तमा राख्ने यति गर्ने ठुलो भन्ने विषयमा कुरामा विमति गठबन्धन भइसकेपछि भयो त गठबन्धन तर त सम्भावनै रहेन चाहिँ नि। राष्ट्रघाती सम्झौतामा गठबन्धन हामीले अगाडि नै भनेको छैनौँ नि त तपाईँको राष्ट्रघाती सम्झौता बोकेर हिँड्ने प्रधानमन्त्रीले तपाईँले पनि बोकेर हिँड्नु भएन नि त। बोकेको छैन भने अहिले प्रधानमन्त्रीले तपाईँको हाम्रो के अरे सरकारभित्र त्यो छलफलको विषय बनाउनु भएको छ त हामीले मानिरहेको छैनौँ नि त हामीले त्यो सुरुमै त्यो कुरा राखेको छ त्यो 5 दलीय गठबन्धनको 4 दलले यो राष्ट्रघाती सम्झौतामा हाम्रो कुनै पनि चाहिँ छलफल हुँदैन भन्ने शर्तका साथ गठबन्धन भएको छ नि त छलफलको विषय भयो यदि उहाँले पासै गर्ने प्रयासमा संसदमा टेबुलै गर्न खोज्नुभयो सभामुखलाई नै हटाउने अहिले कुरा आइरहेछ तपाईँकै पार्टी अध्यक्षले सोध्नुभयो भन्ने कुरा आइरहेछ यस्तो परिस्थिति आयो भने हामी अरू सबै सरकार छोड्न सक्छौँ हाम्रो पार्टीले अरू सबै तर राष्ट्रघाती सम्झौता हामी गर्दैन राष्ट्रघाती उहाँहरू सरकार छोड्नुहुन्छ कि छोड्नुहुन्न जोडिएर जानुहुन्छ कि के गर्नुहुन्छ त्यो हाम्रो विषय होइन त्यो उहाँहरूको विषय हो चिन्ता छ त्यो उहाँहरूको विषय हो राष्ट्रिय हितका लागि के गर्दा हुन्छ भन्ने कुरा चाहिँ उहाँहरू सरकारमा बस्दा मात्रै त्यो कुरा गर्ने सरकारबाट बाहिर आएपछि अर्को कुरा गर्ने हो भने त्यो द्वैध चरित्र हुन्छ अहिले सरकारमा बस्दाखेरि एमसिसी टेबल गर्छौ भनेर लेख्नु भएको छ किन गर्नुहुन्न किन गर्नुहुन्न त्यस्तो सम्झौता किन गर्न खोजेको त प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि किन त्यस्तो प्रयास गरेको त नि त्यो हिजोको कुरा हिजो कता के भएको थियो भन्ने कुरा अहिले प्रेजेन्ट सिचुएसनमा हिजो उहाँहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदा सम्झौता गरिदिनु भयो सरकारको निरन्तरता हुँदाखेरि अगाडि आयो कामरेडले यो विषयमा राम्रो अध्ययन गर्नुपर्यो प्रचण्डले सम्झौता गरे हो भन्ने कुरा त्यो आरोप नलगाउनु आरोप होइन उहाँ प्रधानमन्त्री भएको बेला त्यो सम्झौता पनि भएको छ अध्ययन अघिबाट सुरु भयो होला तर उहाँ भएको बेला लेखेका चिठी थुप्रै छन् र आरोप होइन अहिलेको चिठीले त बोल्यो कामरेड बोल्यो केपी शर्मा ओलीका पाला केही भएको छैन नि त होइन भएका होलान् त्यो कुरा खोजेर ल्याउनु न तपाईँ पार्टी अध्यक्ष हुँदा पनि दबाब दिनु भएको म भनिराखेको छु केपी ओलीले लेखेको पत्र यसै गरी बाहिर सार्वजनिक गरेर लिएर आउनु न पत्र सबै सार्वजनिक छन् छैनन् तपाईँको सत्ता सम्झौता गरेर सत्ताको यो अपवित्र गठबन्धनबाट सत्ता टिकाउनका लागि के सम्झौता भित्री कुनामा गर्नु भएको छ ती सेकेन्डरी कुरा हुन् तर यो राष्ट्रघाती सम्झौताको भनेर तपाईँहरू भनिरहँदा आफै राष्ट्रघाती सम्झौता भन्ने यति दिनभित्र त हामी सही गर्छौँ भन्ने योभन्दा द्वैध चरित्र के हुन सक्छ राजनीतिमा सकारात्मक रूपमा पनि त हामीले बुझ्न सक्छौँ त उहाँले के भन्न खोज्नु भएको छ भने यो चुनाव पछाडि फेरि छलफल गरौँ भनेर पनि उहाँले त्यो आशयले जुन किसिमको दबाव र प्रभाव परिरहेको छ सकारात्मक कोणबाट पनि यसको विश्लेषण गर्न सकिन्छ नेपालको राष्ट्रिय राजनीतिमा यस्ता द्वैध चरित्रहरू अहिले मात्र होइन विगतमा धेरै देखिँदै आएका छन् ती को हुन् उहाँ मात्रै होइन उहाँलाई मात्रै अरू पनि के छन् हेर्नुहोस् त्यो चिज खोजीको विषय भएको छ तर अहिले आएर सरकारको एमसिसीका बारेमा मेरो ठाडो आरोप हो अकर्मण्यता छ यसलाई कि फेल गर्ने भनेर जान सक्नु पर्यो उहाँहरूले कन्भिन्स गर्नु पर्यो नि त शेरबहादुर देउपालाई यो नल्याऊ
अहिले गठबन्धन टुट्छ भनेर कि भनेर यसलाई ब्याक गर्न सक्नु पर्यो कि संसदमा छलफलका लागि ल्याउनु पर्यो, यो सबैभन्दा मेजर कुरा हो। भएको छ कि अब यहाँ BRI र यो MCC को बीचमा द्वन्द्वमा मुलुक फस्दैछ। अब हामी यसरी हल्का रूपमा प्रस्तुत हुने अवस्था देखिँदैन। तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता सांसद हुनुहुन्छ तपाईँ, त्यसकारण अब यहाँ त सङ्घर्ष छिमेकीको पर्ने अवस्था आइसक्यो। यसमा मैले अघि पनि फाइनल हामीले चीनलाई कसरी बुझ्ने यस्ता विषयहरूमा जब मुलुकमा सङ्कट उत्पन्न हुन्छ, यस्ता खालका चाहिँ गलत गतिविधिहरू सुरु गरिन्छ, जियो पोलिटिक्स भू राजनीतिले खेल्ने ठाउँ पाउँछ, भू राजनीतिले खेल्ने ठाउँ पाउँछ, त्यो खेल्ने कुरा होला। तर हाम्रो मुलुकको भू राजनीति अप्ठ्यारोमा छ, म सरकारको प्रमुख हो, म गठबन्धनको नेता हो भन्ने ख्याल नगरिकन विषय अगाडि बढाउन पाइन्छ? प्रतिपक्षको पनि यस्तो भू राजनीतिक जटिल बनेको अवस्था त्यो छ, प्रतिपक्षको दायित्व छ, तर प्रतिपक्षलाई त पार्लियामेन्टमा इस्यु ल्याउनु पर्यो नि। पहिला इस्यु नल्याइकन के भन्न सक्छ प्रतिपक्षले? कि बैठक बोलाएर यो विषयमा के गरौँ भन्नु पर्यो। उहाँहरू सत्ता चलाउने भित्रै मतो मिलेको छैन, उहाँहरू मतो मिलाउनुहोस्। सरकार कसरी लिएर जाने? उहाँहरूलाई अहिले पनि मन्त्रालय फुटाएर दुनियाँ मान्छे मन्त्री बनाउनैमै चौपट्ट छ। 7वटा मन्त्रालय भएको मुलुकमा के अरे प्रदेशमा चाहिँ 12 मन्त्रालय बनाइसक्नुभयो। भागभन्डा गरेर खानु छ। MCC को विषयमा मुलुक बन्धक बनाउन पाइन्छ सत्ता पक्षले? यो सत्ताको अकर्मण्यता हो। तपाईहरु सत्ता पक्षमा हुँदाखेरि चाहिँ यति कुरा थाहा हुँदै पनि तपाईले पनि यो MCC नेपाललाई सान्दर्भिक देखिएन, हामीलाई अत्यन्तै अप्ठ्यारो पर्यो, फिर्ता लैजाऊ भनेर भन्न सकिन्थ्यो नि। किन संसदमा ल्याउनु पर्छ भनेको त त्यस बेला पनि दृष्टान्त त धेरै छ नि, यहाँ पेश गर्नुपर्छ, छलफल हुनुपर्छ। संसदमा हामीले ल्याउनु पर्छ भन्ने विषय अहिले धेरै यसमा गाँठो परेर गएको अवस्था देखेर नै हो। विगतको परम्परा होइन, विगतको परम्परादेखि हामीले सहमति बन्न सक्छ त। अहिले पनि संसदमा ल्याएर यसलाई चाहिँ अब पासै नगर्ने हो भने सरकारले म पास गर्दिनँ भनेर फिर्ता पठाइदिए भयो। पास गर्ने भए नर्मल सामान्य बहुमतले पास हुन्छ, प्रतिपक्षलाई नसोधी सत्ता पक्षले मात्रै पास गरेर पठाए पनि भयो। 165 मत छ उहाँहरूसँग, 165 मत छ, हामीलाई सोधिर नै पर्दैन। प्रतिपक्षले हुन्न भन्दा पनि हुन्छ भनेर पठाइदिन सक्नुहुन्छ। गरिराखिया छ केही कुराहरू। त्यसले गर्दाखेरि अहिले उहाँहरूले सरकारले टुङ्गो गर्नु पर्यो। पहिला यो MCC पास गर्ने कि फेल गर्ने, लिने कि नलिने, फिर्ता पठाउने कि कार्यान्वयन गर्ने, यो सरकारको दायित्व होइन। अनि यो सरकारको दायित्वमा किन पन्छिने त? अघि मैले भनिसकेँ, अघि पनि भने जस्तो माननीयज्यूले जे भन्नुभएको छ नि, यो यसमा प्रष्ट चाहिँ एमाले छैन, अरू सबै प्रष्ट छन्। नेपाली काङ्ग्रेस गर्नुपर्छ भन्ने प्रष्ट छ होइन। तर तपाईँले नै भन्नुभयो नि त, जस्तो सरकारमा भएपछि यो MCC राम्रो देखिने, बाहिर गएपछि नराम्रो देख्ने, एउटा कुरा भयो। अर्को कुरा आम नेपालीको यो चाहिँ चासोको विषय भइसक्यो बेला पास गर्दा पास हुने र फेल गर्दा फेल हुने विषय होइन यो। अहिले यहाँ उहाँको भनाइले त के हुन्छ भने MCC पास गर्नेतिर उहाँहरूको छ। प्रस्ताव ल्यायो भने एमाले पास गरिदिनु पर्यो भन्ने उहाँहरूलाई हो भने त्यो हामी धारणा बनाउला। एमाले पास गरिदिनु वा फेल गरिदिनु पर्यो भन्ने धारणा हो भने आउनु पर्यो। यो मुलुकको सबभन्दा ठुलो दल एमाले नि हो, सोच छ। होइन भने 165 मत वर्तमान सरकारसँग छ। सरकारको गठबन्धनमा माओवादी केन्द्र र काङ्ग्रेस छ। दुईटै दलको कुरो चाहिँ के भनेदेखि मिलेर चिठी दुईटाले लेखेको छ। अब पनि MCC एमाले पास हुन दिएन भन्नुहुन्छ भने नेपाली जनताले त छर्लङ्ग हेरिरहेका छन्, बुझिरहेका छन्। MCC नेकपा एमाले पास गर्दा वा फेल गर्दा हुने चिज होइन। पास या फेल यो सत्तारूढ दलले गर्ने चिज हो। तर MCC कारणले मुलुक द्वन्द्वमा फस्यो भने चाहिँ को जिम्मेवार हुन्छ? त्यो सत्ता, वर्तमान सत्ताले जिम्मा लिनुपर्छ यो चिज। किनभने फेल गर्ने हो भने फिर्ता गरेर पठाइदिनु पर्यो, पास गर्ने हो भनेदेखि यसका बुँदा यी संशोधन गऱ्यौँ भनेर राष्ट्रिय चुच्चे नक्सामा जस्तै राष्ट्रिय सहमति बनाउन थाल्नु पर्यो। राष्ट्रिय सहमति कसले बनाइदियो? यो पोलिटिक्सको फन्दामा नेपाल पर्यो भने प्रतिपक्ष चाहिँ पानी माथिको बाना भएर बस्न मिल्छ? त्यो मिल्छ मिल्दैन उसले कति जस अब्जस लिनु। सुन्नु दाल सर, यसले कति जस कति अब्जस लिने भोलिको विषय हो।
तर भोलिको विषय त गम्भीर हुँदैछ। अहिलेको प्रेजेन्ट सिचुएसनमा जसले मुलुकमा सत्ता सञ्चालन गरेर बसिया छ, मुलुकलाई आघात पर्यो भने त्यसले जिम्मा लिनुपर्छ। यस्तो राष्ट्रियताको यस्तो देशको गम्भीर विषयमा यसरी तपाईहरु पनि पन्छिन मिल्दैन क्या? यसो कुरा छ, पन्छिने विषय भए यसरी बहसमा झरिनै थिएन। यो पन्छिने विषय नै होइन, सत्ता पक्षले क्लियर गर्नु पर्यो पहिला। यो चीज फेल गर्ने कि पास गर्ने सत्ता गठबन्धनको मत हुनु पर्यो। फेल गर्ने हो भनेदेखि फिर्ता पठाउनु पर्यो, होइन सत्तामा पनि बसिरहने, निर्णय पनि दिन नसक्ने हो भने उहाँहरूलाई सत्तामा यो गठबन्धन गरेको विषयमा जनताले यसमा सहमति हुँदैन पास गर्नेमा भनेरै त्यो कार्यक्रममा राखेको छैन। प्रश्न छ नि जनताले कसको कुरा पत्याउने, प्रश्नै छैन त्यो कुरा। यति कन्फ्युज होइन, आफू सत्तामा बसेर टेबल नगरेर कि फिर्ता गर्नु पर्यो कि यो एमसीसी न्यूनतम कार्यक्रममा दुवैजनाको दायित्व छ कि जनतालाई स्पष्ट बुझ्ने गरी तपाईहरु माननीय हो, यो देशको जनप्रतिनिधि हो, तपाईहरु दुवैजनाले प्रश्न पार्नुपर्छ जनताले बुझ्ने भाषामा। अब यहाँ जनता अन्यलमा परे, हाम्रो पार्टी मात्र होइन कि गठबन्धनका 4 राजनीतिक दलले एमसीसी को विषयमा पहिले टुङ्ग्याएको विषय हो। किन खिचलो मात्रै त पहिले टुङ्ग्याएको, नत्र त्यो कार्यक्रममा आउँथ्यो नि त। अहिले पहिले नै त्यसो भएको पहिले नै एउटा कुरा है, कोही कसै कोही एउटा कुरा मान्यजीको कुरालाई मैले माने, पहिला नै टुङ्ग्याएको हो भने, पहिल्यै टुङ्ग्याएको विषय हो भने अहिले एमाले संसदमा टेबल गर ल्याउ छिटो भनेर सत्तालाई कोट्याएको त होइन। चिठी ल प्रचण्डजी र चाहिँ शेरबहादुरजीले चिठी लेख्नुहोस् भनेर हामीले लेखाएको त होइन। चिठी उहाँहरूले लेख्नु भएको छ, समय उहाँहरूले माग्नु भएको छ, छलफल उहाँहरूले गर्नु भएको छ। हामी त यति भनिरहेका छौँ यसले मुलुकलाई आघात पार्दैछ। चर्चा अर्कोतिर छ नि त, एमसीसीमा घाँडो सिर्जना गरिदिने, गठबन्धन टुटाइदिने, त्यसपछि कङ्ग्रेस र एमाले मिलेर सत्ता चलाउने, त्यसपछि सरकारमा जाने, यस्तो प्रयास स्वरूप एमाले यसरी पन्छिँदैछ भनेर तपाईँ के भन्नुहुन्छ? यो अड्कल ज्योतिषीका कुराहरू भन्ने कुरा म यसलाई दिन्छु। यो सत्ता गठबन्धन उहाँहरूको यति मित्रवत ढङ्गले गएको छ, अहिले पनि तपाईँ सुन्नुहुन्छ। अब आउँदो सङ्घीय निर्वाचनसम्म यो एक भएर गयो अघि बढो हाम्रा साझा उम्मेदवार हुनेछन्। हामीले प्रतिक्रिया पनि दिएका छौँ। साझा उम्मेदवार होइन, चिन्नै एउटै गरेर लड्नुभयो भने पनि नेकपा एमाले चुनावमा एक्लै लड्न तयार छ। चुनाव सधैँ जित्ने गरी लडिँदैन, लोकतन्त्रको रक्षाका लागि पनि लडिन्छ। उहाँहरूले जित्नु, तर जनताको जनमत लिने आँट हुनुपर्यो नि। चुनावको लागि मर्यादा गर्ने नेकपा एमालेलाई चुनाव चाहिएको छ, चाहिएको छैन। हामी लोकतन्त्रको आवाधिक निर्वाचन चाहन्छौँ। तिनै तहको निर्वाचन समयमा हुनुपर्छ, तर एमसीसी कारणले गर्दा निर्वाचन भएन भने त्यसको थोर बहुत दोष एमाले पनि भोग्नु पर्छ। एमसीसी का कारणबाट चुनाव स्थगन भयो भने, गरेन भने अस्ति पनि आएको थियो त, भदौ भन्दा उता निर्वाचन गरे हुन्छ, असहज भन्दा उता भन्छ भन्ने रोइलो आएको थियो नि। कि कानुन संशोधन गर्नु पर्यो, कानुन बनाउने तपाईहरुको 165 छँदैछ बनाउनुहोस्, होइन भने जेठ 5 गते भन्दा एक दिन पनि उता जान सकिँदैन चुनावमा भनेर हामीले भन्यौँ त। आखिर निर्वाचन आयोगले त्यही तपाईले भने जस्तै बौद्धिक मान्छेहरूले बोल्नुभयो, 30 मा स्थानीय तहको निर्वाचन त हुने भयो। अब एमसीसी टुङ्ग्याउँ निर्वाचनमा जाउँ, त्यसको लागि तपाईहरुको पनि भूमिका हुनु पर्यो। एमसीसी टुङ्ग्याउने कुरा हामीले होइन, एमसीसी टुङ्ग्याउने कुरा अहिलेको सरकारले उहाँहरूसँग त्यो चिज छ, दिनुहुन्छ कि फिर्ता पठाउनुहुन्छ त्यो उहाँहरूको विषय हो। राष्ट्रिय सहमति बनाउन त वातावरण बनाउनु पर्यो नि, आउनु पर्यो नि त। तपाईको पार्टी अध्यक्षको पनि महत्त्वपूर्ण भूमिका छ नि, यो सरकार आउनु पर्यो भनेको भनेर तपाईको पार्टी अध्यक्ष भन्दै हुनुहुन्छ। पार्टी अध्यक्षलाई भन्नुस् यो वातावरणको बनाउनेको नेतृत्व गर्नुस् भनेर। राष्ट्रिय सहमतिको विषयमा अब राष्ट्रिय सहमति कुरा भयो। मैले अघि पनि भने नि, यो सत्ता पक्षको मात्रै कुरा हुँदैन हैन, राष्ट्रिय इस्युमा निर्वाचन जिम्मेवार प्रतिपक्षको झन् अझ भूमिका रहनु भइसक्यो। जस्तो मैले अघि भने नेपाली कांग्रेस फागुन 16 सम्ममा के गर्ने भन्ने कुरा छ। विपक्षमै थिए हैन, उनी त प्रतिपक्षमा थिए, तथापि पनि तपाईको हाम्रो चुच्चे नक्सामा त उनीहरूले समर्थन दिए नि त। जिम्मेवार प्रतिपक्ष भने त्यो हो। आज नेपाली के अरे नेकपा एमाले जिम्मेवार प्रतिपक्षको भूमिका खेलेको छ कि छैन भन्ने कुरा त उहाँले जे भन्नुभएको छ नि, हलो अड्काएर गोरु चुड्ने कुरा त एमालेबाट भएको छ। जिम्मेवार प्रतिपक्षको भूमिका के हुनु पर्थ्यो, नेपाली जनताले जे आशा गरेका थिए त्यो भूमिका आज निर्वाह गरेको छ त नेपाली एमाले हैन। त्यसो हुँदा गठबन्धनको कुरा त हिजो हामी चाहिँ एमालेसँग थियौँ, आज कांग्रेससँग त्यो त छुट्टै मुद्दा हुन्। राष्ट्रिय राजनीतिमा कोलिसनहरू बन्ने गर्छन्, भत्किने गर्छन्, यो स्वाभाविक प्रक्रिया हो। लोकतन्त्रभित्र यस्तो हुने गर्छ। तर कति वैध कति अवैध ती जनताका विषयका कुरा हुन्। प्रतिपक्ष ठिक थियो कि थिएन, सत्ता पक्ष ठिक थियो कि थिएन, वा कुन पक्षले के गर्यो
भन्ने विषयमा चाहिँ त्यो जनमतमा जानुपर्छ, जनतासँग जानुपर्छ। त्यसका जनताले हामीलाई तिमीहरूको प्रतिपक्षको भूमिका ठिक थिएन भनेर यसरी पनि कुरा उठेको छ। अहिले सत्तारूढ दलका केही उहाँहरूका केही नेताहरू यो विषय जनमत सङ्ग्रह गरौँ पनि भन्ने हुन्छ। यो प्रस्ताव एमालेलाई कतिको स्वीकार्य छ? होइन, यो विषय त छलफलकै लागि नल्याएर के चिज पास गर्न लागि हो भन्ने कुरो पार्लियामेन्टलाई सुसूचित गराएपछि मात्रै अहिलेको सत्तारूढ गठबन्धनको दाल सर सत्तारूढ गठबन्धनको स्पष्ट धारणा नेपाली जनता सामु राख्नु पर्यो। नेपाली जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभामा राख्नु पर्यो। त्यस पछाडि नै धारणा बनाउने कुरा हो। गरिसक्यौँ। अब यो जनमत सङ्ग्रह कुरा पनि जनमत सङ्ग्रहका कुराहरू अहिले यसलाई पनि यसै टुङ्ग्याउन सकिन्छ कि भन्ने एउटा एक किसिमको प्रस्ताव आएका छन्। यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? अब यो भर्खर बहसमा आएको छ। हाम्रो पार्टीको आधिकारिक धारणा नबनिकन मैले जनमत सङ्ग्रहमा लाने यसो गर्ने मैले त्यो भन्न सक्दैन। भोलि हामी पनि बहस छलफल गर्छौँ। तर यो विषय म फेरि पनि भन्छु, जनमत सङ्ग्रहमा लाने कि फिर्ता पठाउने कि यसलाई चाहिँ संसदमा लगेर चुच्चे नक्सा जस्तै अनुमोदनका लागि चाहिँ सच्याएर जाने कि यो सत्ता गठबन्धनको दायित्वको कुरा हो। मेजर दायित्व उसँग छ। प्रतिपक्ष नभए पनि ऊ पास गर्न सक्छ। तर चुच्चे नक्सा जस्तै राष्ट्रिय सहमतिको कुरा हो। यसरी जाउँ भन्यो भने बल्ल त्यहाँभित्र छलफल गर्न सकिन्छ। हरेक सांसदले आफ्ना धारणा ओपिनियनहरू राख्न सकिन्छ। फेरि उही दोहोरिन्छ। मैले अघि भने कि त्यो गठबन्धनका 4 राजनीतिक दलहरूले यो एमसीसी संशोधन बिना हाम्रो समर्थन हुँदैन र यो विषय उठाउनु हुँदैन भन्ने कुरा प्रष्टै छँदैछ। र अहिलेको आशय के छ भन्नुहुन्छ भने अहिले गठबन्धनको मुख्य आज पनि त्यसरी पनि मैले टुङ्ग्याएँ, किनकि एमसीसी थुप्रै यहाँ धुरन्धर बुझेका जानेकाहरूलाई पनि ल्याएर मैले छलफल गरिसकेँ। सबैको स्पष्ट धारणा आएको छैन। आफ्नो पक्षका मात्रै वकालत भएको छ। त्यसकारण यो राष्ट्रिय मुद्दा हो। सबैजना एकै ठाउँ आएर चुच्चे नक्सा जस्तै गरी एकमुष्ट जवाफ दिनुपर्छ। त्यसकै लागि तपाईलाई म फेरि पनि भन्दैछु, अहिले पनि जस्तो सत्तारूढ दलले पनि आशंका हुने खालका मात्रै गतिविधि गर्नुभयो। प्रतिपक्षले पनि प्रधानमन्त्रीको दबाब चाहिँ केपी शर्मा ओली हुँदा पनि यसमा यति मात्र मेरो उहाँले भन्नुभयो सत्तारूढ गठबन्धनभित्र 4 दलमा छलफलै भएको छैन भन्नुभयो मान्यज्यूले। छलफल भएको छैन भने संशोधन गर्ने छलफल हो कि फिर्ता पठाउने छलफल हो? छलफल सुरु गर्नुहोस् न। छलफल सुरु गर्नुहोस्। सत्तारूढ दलले स्पष्ट गरी धारणा लिएर आयो भने तत्काल प्रतिपक्षले आफ्नो धारणा सार्वजनिक गर्छ नि त। सत्तारूढ दल स्पष्ट भएर आयो भने सत्तारूढ दल स्पष्ट मुलुकको अहित हुने कुरामा नेकपा एमाले 1 इन्च पनि अगाडि बढ्दैन। मुलुकको हितका लागि र मुलुकको स्वाधीनताका लागि, मुलुकको हित रक्षाका लागि नेकपा एमाले अघि बढ्न तयार छ। मुलुकलाई राष्ट्रघात गर्ने गरी प्रतिघात गर्ने गरी नेकपा एमाले कुनै पनि त्यसमा जान अगाडि तयार छैन। नेकपा एमाले तयार छ। अहिले तपाईँ हामीले मात्र होइन सबैले बुझेका छन् महाकाली सन्धि कसले गरेका थियो। यो विषय फेरि विगतका कुराहरू हुँदा राष्ट्रघाती सम्झौताहरू हामीले गर्दैनौँ भन्दा सुनाउँछ। अहिले नेपालमा रहेका नेपाली मानिसले उठाएकै जस्तो सवालबाट जाने हो भने त फेरि पनि मैले चिठीमा पुग्नु पर्ने हुन्छ। फेरि पनि प्रचण्ड कमरेडको दोहोरो चरित्रका विषयमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यतातिर दुवैजनालाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अत्यन्तै गम्भीर विषयमा गम्भीरताका साथ आफ्नो धारणा राखिदिनु भएकोमा तपाईँहरू दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। सगरमाथा टेलिभिजन र यो बहस अहिलेको समकालीन बहसलाई तपाईँले उठान गर्नुभयो। हाम्रा आफ्ना पार्टीका दृष्टिकोणहरू अडानहरू र हामीलाई संसदभित्र पार्लियामेन्टेरियनको भूमिकामा रहँदाका अनुभवहरू राख्ने अवसर दिनुभयो। यसका प्रति धन्यवाद। धन्यवाद छ यहाँलाई। यो सगरमाथा मार्फत हाम्रा पार्टीका धारणा, हाम्रा व्यक्तिगत धारणा जनतामाझ पुर्याउने जुन अवसर जुटाउनु भयो, यसको साथसाथै हाम्रो चाहिँ भोलि फाल्गुन 1 गते पनि हुँदैछ हाम्रो 27औं जनयुद्ध दिवस सुरु हुँदैछ। यसको सन्दर्भमा आम नेपाली जनसमुदायहरू वीर शहीदहरूमा लाल सलाम भन्दै अरू सबै पक्कै पनि यो समय र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु। आज विशेष गरी हामीले एमसीसी र एमसीसीसँग अलिअलि जोडिएको स्थानीय तहको निर्वाचन र त्यसपछिका निर्वाचन कसरी टुङ्ग्याउने भन्ने विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं सांसद घनश्याम खतिवडा, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सांसद दुर्गाबहादुर राउत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।